बिमा गरौँ, सुरक्षित बनौँ। रेडियो कार्यक्रम बिमा जागरण। नमस्कार, रेडियो कार्यक्रम बिमा जागरणमा तपाईँलाई स्वागत छ। बिमा सम्बन्धी तपाईँ हाम्रै सरोकारका कुरा गर्ने रेडियो कार्यक्रम लिएर म दिनेश परियार र म शोभा घिमिरे आएका छौँ। नेपाल बिमा प्राधिकरणले बिमा सचेतना फैलाउन, बिमाप्रति आम सर्वसाधारण नागरिकलाई जागरुक गराउन र बिमा मार्फत गरिबी न्यूनीकरणमा सहयोग पुर्याउन यो कार्यक्रम तयार पारेको हो। सधैँझै हामी आज पनि बिमा गतिविधि, बिमा विश्लेषण, बिमा संवाद, तपाईँको प्रश्न, हाम्रो उत्तर र बिमा सम्बन्धी महत्त्वपूर्ण तथ्याङ्क अङ्कमा प्रस्तुत गर्नेछौँ। साथै तपाईँको जिज्ञासाको समाधान पनि गर्नेछौँ अनि अन्तमा चाहिँ तपाईँका लागि प्रश्न छोडेर जानेछौँ। कार्यक्रमको पहिलो खण्डमा अब सुनौ बिमा गतिविधि। बिमा गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ साथी सम्झना श्रेष्ठ। नेपाल बिमा प्राधिकरणले बिमा सर्भेयरहरूको काम कारबाहीको प्रभावकारी अनुगमनको प्रक्रिया अघि बढाएको छ। केही बिमा सर्भेयरहरूले प्रभावकारी काम नगर्ने गरेको, सर्भेयर प्रतिवेदन बुझाउन ढिलाइ गर्ने गरेको जस्ता गुनासोको आधारमा प्राधिकरणले सर्भेयरहरूको कामको अनुगमनको प्रक्रिया सुरु गरेको हो। प्राधिकरणबाट पुस 14 गते सबै बिमा कम्पनीहरूलाई लिखित निर्देशन जारी गर्दै 15 दिनभित्रमा काममा खटाइएका सर्भेयरहरूको विवरण बुझाउन भनिएको छ। उक्त विवरणमा सर्भेयरको नाम, ठेगाना, इजाजत पत्र नम्बर, जम्मा सर्भे कार्यको लागि खटाइएको संख्या, सर्भेयरबाट प्रतिवेदन पेश भएको संख्या, सर्भे प्रतिवेदन पेश हुन बाँकी भएको संख्या तथा बिमकबाट दाबी भुक्तानी भएको संख्या र भुक्तानी हुन बाँकी रकमको विवरण पेश गर्न बिमा कम्पनीहरूलाई निर्देशन दिएको छ। बिमा ऐन 2079 ले बिमा अभिकर्ताको लाइसेन्स जारी गर्दा अनिवार्य परीक्षा लिनुपर्ने व्यवस्था गरेको तथा बिमा नबुझेका व्यक्तिहरूले बिमा गराएर बिमा क्षेत्रको विस्तारमा उत्पन्न भएको अविश्वसनीयताका कारण प्राधिकरणले बिमा अभिकर्ताहरूका लागि पाठ्यक्रम सार्वजनिक गरेको छ। 2079 कार्तिक 22 भन्दा अघि बिमा अभिकर्ताको तालिम प्राप्त गरी इजाजत पत्र प्राप्त नगरेका व्यक्तिको हकमा समेत उपरोक्त बमोजिमको परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था प्राधिकरणले गरेको छ। बिमा अभिकर्ताहरूले नयाँ लाइसेन्स लिनका लागि पाठ्यक्रममा आधारित विषयहरूको तयारी गरी परीक्षा दिनुपर्ने भएको छ। परीक्षा सम्बन्धी व्यवस्था प्रचलित कानूनको अधीनमा रही विशेषज्ञ सहितको परीक्षा सम्बन्धी व्यवस्था प्रचलित कानूनको अधीनमा रही विशेषज्ञ सहितको परीक्षा उपसमिति गठन गरी परीक्षा प्रश्नपत्र निर्माण, परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण नतिजा तथा परीक्षाको गोपनीयता, निष्पक्षता र पारदर्शिता समेत कायम गर्नुपर्ने प्राधिकरणले जनाएको छ। त्यस्तै परीक्षाको अङ्कभार 100 हुने र उत्तीर्ण हुनका लागि 50 अङ्क ल्याउनु पर्नेछ। प्रश्नहरू वस्तुगत हुनुपर्नेछ र प्रत्येक प्रश्नको अङ्कभार 2 हुनुपर्नेछ। परीक्षा उत्तीर्ण गरेको प्राप्त अङ्क सहितको प्रमाणपत्र जारी गर्नुपर्नेछ। परीक्षा सम्बन्धी काम कारबाही सम्बन्धमा प्राधिकरणले जुनसुकै समयमा अनुगमन गर्न सक्ने जनाएको छ। साथै प्राधिकरण अनुसार परीक्षा सम्बन्धी सबै कागजातहरू सुरक्षित राखेको हुनुपर्ने व्यवस्था गरेको छ। नेपाल बिमा प्राधिकरणले कृषि तथा पशुपक्षी बिमाको अनुदान बापतको रकम बिमा कम्पनीहरूलाई भुक्तानी गरेको छ। कृषि तथा पशुपक्षी बिमाको अनुदान भुक्तानी सम्बन्धमा बाली तथा पशुधन बिमाको अनुदान भुक्तानी गर्ने सम्बन्धी निर्देशिका 2070 मा उल्लेख भएको व्यवस्था बमोजिम उल्लेखित अनुदान रकम भुक्तानी गरेको हो। नेपाल बिमा प्राधिकरणले बिमा कम्पनीहरूलाई पशुपक्षीतर्फ आर्थिक वर्ष 2077-78 को वैशाखदेखि असारसम्मको र कृषितर्फ आर्थिक वर्ष 2078-79 को साउनदेखि असोज 6 गतेसम्मको अनुदान रकम भुक्तानी गरेको हो। बिमा कम्पनीहरूले कृषि तथा पशुपक्षीको तथ्याङ्क आफै रुजु गरी सही तथ्याङ्क पेश भएमा अनुदान रकम पनि चाँडै नै भुक्तानी गरिने प्राधिकरणले जनाएको छ। नेपाल बिमा प्राधिकरणको केन्द्रीय कार्यालयद्वारा गण्डकी प्रदेशको कालीगण्डकी गाउँपालिका स्याङ्जामा बिमा सम्बन्धी जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा प्रमुख अतिथिका रूपमा गाउँपालिकाका अध्यक्ष, विशेष अतिथिका रूपमा सोही गाउँपालिकाका उपाध्यक्ष लगायत प्रमुख प्रशासनिक
प्रशासकीय अधिकृत, विभिन्न वडाका वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरूको उपस्थिति रहेको थियो। गाउँपालिकाका अध्यक्ष खिम बहादुर थापाले गाउँपालिकामा बिमा सम्बन्धी जनचेतना कार्यक्रम ल्याएकोमा धन्यवाद व्यक्त गर्दै सो क्षेत्रका बासिन्दाहरू घर बिमाप्रति सकारात्मक रहेको बताउनुभयो। उक्त कार्यक्रममा स्थानीयहरूले दावी भुक्तानीको समस्याहरू रहेको र यस प्राधिकरणको ध्यान जान जरुरी रहेको बताएका थिए। प्राधिकरणले यसमा सकारात्मक धारणा पेश गर्दै यस्तो समस्या समाधानतर्फ जोड दिने आश्वासन दिएको थियो। नेपाल बिमा प्राधिकरणको कर्णाली प्रदेश कार्यालयले जुम्लाको तातोपानी गाउँपालिकामा, मध्य प्रदेश कार्यालयले सर्लाही जिल्लाको चक्रघट्टा र पर्सा जिल्लाको बिन्दवासिनी गाउँपालिकामा बिमा सम्बन्धी वृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। यसैगरी सुदूरपश्चिम प्रदेश कार्यालयले कञ्चनपुर जिल्लामा रहेको महाकाली पारीको दोधारा चाँदनी नगरपालिकामा जनचेतनामूलक अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न गरेको छ। नयाँ वर्षको सुरुवातसँगै भियतनामको अर्थ मन्त्रालयले सुरक्षित र दिगो बिमा बजारको विकासका लागि विभिन्न बिमाका आवश्यकताहरू पूरा गर्ने र सामाजिक सुरक्षा सुनिश्चित गर्ने लक्ष्य हासिल गर्न धेरै उपायहरू कार्यान्वयन गर्ने लक्ष्य लिएको छ। यस उद्देश्यका लागि मन्त्रालयले योग्य लगानीकर्ताहरूलाई बजारमा भाग लिन अनुरोध गरेको छ भने कम्पनीहरूलाई बिमा व्यवसायको इजाजत पत्र प्रदान गर्ने कुरा उल्लेख गरेको छ। भियतनामी बिमा बजारमा अहिले 31 निर्जीवन बिमा कम्पनीहरू, 19 जीवन बिमा कम्पनी, 2 पुनर्बिमा कम्पनी, 26 बिमा ब्रोकरेज र 1 विदेशी बिमा कम्पनीको शाखा सहित 79 बिमा कम्पनीहरू रहेका छन्। बिमा बजारको स्वस्थ र दिगो विकास तथा अन्तर्राष्ट्रिय एकीकरणमा द्विपक्षीय तथा बहुपक्षीय प्रतिबद्धता पूरा गर्न संस्थागत सुधारलाई निरन्तरता दिइने कुरा समेत मन्त्रालयले जनाएको छ। बैंक नेगारा मलेसियाले स्वास्थ्य बीमा व्यवसायलाई अगाडि बढाउन बैंकको आवश्यकताहरू समेट्दै नयाँ स्वास्थ्य बीमा नीति तयार पारेको छ। 24 जनवरी 2022 मा जारी गरिएको बैंकको वित्तीय क्षेत्र खाका 2022 देखि 2026 मा उल्लेखित मुख्य रणनीतिहरू अनुरूप स्वास्थ्य बीमालाई प्रवर्धन गर्ने कुरा बैंकले जनाएको छ। चीनिया सरकारले आफ्नो शून्य कोभिड नीतिलाई ढिलाइ गरेको कारणबाट चीनमा कोभिड संक्रमणको संख्या बढ्दै जाने डर पैदा भएको छ, जसले गर्दा धेरै बीमा कम्पनीहरूले आफूले जारी गरेको कम मूल्यको कोभिड बीमा योजनाहरू बजारबाट फिर्ता लिन प्रेरित गरेको छ, जसका कारण कोभिड सम्बन्धी बीमा लेखहरूको भविष्य अन्योलमा रहेको बुझ्न सकिन्छ। आज हामी बीमा विश्लेषण अन्तर्गत लघु बीमाको बारेमा चर्चा गर्नेछौँ। बीमा विश्लेषण लिएर आउँदै हुनुहुन्छ साथी राम सुवेदी। लघु बीमा भन्नाले थोरै आम्दानी भएका पिछडिएका गरिब तथा विपन्न वर्गका लागि गरिने बीमा भन्ने बुझिन्छ। गरिबी न्यूनीकरणका लागि संसारमा धेरै देशहरूले लघु बीमालाई पनि प्रयोग गर्ने गरेका छन्। घाना, फिलिपिन्स, बंगलादेश जस्ता देशहरूले लघु बीमालाई निकै राम्रोसँग प्रयोग गरिरहेका छन्। हामीले पनि लघु बीमालाई साधारण नागरिक समक्ष लैजान सक्यौं भने यसले नागरिकका धेरै दुःखका समाधान गर्नेछ। अरू बीमा भन्दा लघु बीमा के कुरामा फरक छ त? लघु बीमामा तपाईले लिने बीमा लेख अर्थ बीमा पोलिसीमा सबैले बुझ्ने साधारण शब्दहरू र सामान्य भाषा प्रयोग गरिएको हुन्छ। जटिल र प्राविधिक शब्दहरूको यसमा कम प्रयोग गरिन्छ। त्यसैगरी यस्ता बीमा लेखहरू पढ्नलाई पट्यार लाग्ने गरी लामो वा ठूलो हुँदैन। साधारणतया एक पानामा नै बीमा लेखका सबै कुराहरू समेटिएको हुन्छ। लघु बीमाको अर्को विशेषता भनेको यो बीमाको दाबी भुक्तानी पाउन अन्य बीमाको जस्तो लामो समय लाग्दैन। लघु बीमामा के चीजको बीमा गर्न सकिन्छ त? तपाईँ हामीले घरको बीमा, आफ्नो सानो व्यापार वा पसलको बीमा, आफूसँग भएको अन्य सम्पत्तिको बीमा, सासाना रिक्सा, ट्राइसाइकल, ठेला गाडी, गाडा, साना ट्र्याक्टर लगायत साना सवारी साधन, औषधि उपचार, साना साना मेसिन, औजार, यन्त्र, उपकरणहरू, कृषि तथा पशुपक्षी आदिको यस अन्तर्गत बीमा गर्न सकिन्छ। माथिका बीमाहरू निर्जीवन बीमा कम्पनीले गर्दछन् भने मान्छेको आफ्नै जीवनको समेत बीमा गर्न सकिन्छ। त्यस्तो बीमा चाहिँ जीवन बीमा कम्पनीले गर्ने गर्दछ। लघु बीमा गर्नका लागि छुट्टै बीमा अभिकर्ताहरू हुन्छन्। खास गरी संस्थाहरूले यस्तो अभिकर्ताको काम गर्ने गर्दछन्। लघु बीमा सम्बन्धी कुरामा तपाईँ हामीलाई यस्ता संस्थाले धेरै नै सहयोग गर्ने गर्दछन्। हालको बीमा ऐन 2079ले नेपालमा लघु बीमा गर्नकै लागि भनेर छुट्टै लघु बीमा कम्पनी समेत स्थापना गर्न सक्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार नेपालमा बीमा प्राधिकरणले हालै 7 वटा प्रदेशमा
काम गर्नका लागि 7 वटा लघु बीमा कम्पनीलाई इजाजत पत्र प्रदान गरेको छ। यसअघि सबै बीमा कम्पनीले केही मात्रामा लघु बीमा गर्दै आइरहेका थिए। तपाईलाई पनि लघु बीमा गर्नु छ भने बीमा कम्पनीमा सम्पर्क राख्नुहोस् है। थाहा पाउनुभयो त लघु बीमाको बारेमा। अब भने कार्यक्रमको अर्को खण्डमा बीमा संवाद सुनौ है त। आजको बीमा संवादमा हामीसँग हुनुहुन्छ इन्स्योरेन्स इन्स्टिट्युट नेपालका प्रमुख कार्यकारी अधिकृत श्री भोजराज शर्माज्यू। नेपालको बीमा क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गरी बीमा क्षेत्रको विस्तार गर्न स्थापना भएको इन्स्योरेन्स इन्स्टिट्युट र अन्य समसामयिक विषयमा हाम्रा साथी गोविन्द खड्काले कुराकानी गर्नुभएको छ। रेडियो कार्यक्रम बीमा जागरणमा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ बीमा क्षेत्रको एउटा लामो समयदेखि विज्ञताका हिसाबले काम गरिरहनु भएको छ। एउटा बीमाको सिकाइलाई बीमा कम्पनी वरिपरि रहेर लामो समयदेखि काम गरिरहनु भएको छ। अहिले ठ्याक्कै के गर्दै हुनुहुन्छ? इन्स्टिट्युटले के गर्दैछ र यहाँले के? अहिले म यो धेरै लामो समय 53-54 वर्षपछि म यो अहिले 4 वर्ष जतिको यो बीमा समितिको सल्लाहकार पछि म अहिले इन्स्योरेन्स इन्स्टिट्युट नेपाल भन्नेमा म आबद्ध छु। र यो इन्स्योरेन्स इन्स्टिट्युट नेपाल भनेको बीमा क्षेत्रमा दक्ष जनशक्ति कायम गर्न र बीमा शिक्षालाई अलि बढी विस्तारित गर्नको लागि बीमा कम्पनीहरू तथा बीमा नियामक निकायहरू बीमा समितिको तत्वावधानमा उहाँहरूको सेयर समेत राखेर एउटा खडा भएको छुट्टै इन्स्टिट्युट हो। यो कम्पनीमा खडा भएको छ। यसको अहिले प्रारम्भिक काम चाहिँ नि दक्ष जनशक्ति तयार गर्नको लागि विभिन्न बीमाका तालिमहरू सञ्चालन गर्दै आएको छ। यो तालिमहरू चाहिँ नि यो केन्द्रमा अलावा यो केन्द्र यो राजधानीको अलावा अरू प्रोभिन्सियल उसमा पनि हामी प्रादेशिक उसमा पनि स्थलगत रूपमा पनि हामी गएर त्यहाँ बीमा समिति बीमाका संरचनाहरू बिमाका ज्ञानहरू र बिमाका चाहिने अरू अवेरनेसका प्रोग्रामहरू हामीले गरिरहेछौँ। जस्तो इन्स्टिट्युटले अघि यहाँले भनेअनुसार बिमा क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न यहाँहरूले जसरी सिप तालिम व्यवस्थापन गरिनु भएको छ त्यो चाहिँ बिमा क्षेत्रभित्रका कार्यरत कर्मचारीका लागि हो अथवा बिमासँग जोडिएका आम मान्छेहरूका लागि हो? अब खासै गरेर चाहिँ अहिलेसम्म चाहिँ हामी लागिरहेछौँ यो बिमा क्षेत्रभित्रका कार्यरत मान्छेहरूको दक्षता अभिवृद्धि गर्नको लागि लागेका छौँ। तर हाम्रो उसमा चाहिँ हाम्रो चाहिँ उसमा बाहिरको मान्छेलाई पनि हामीले चाहिँ ज्ञान सिपहरू अभिवृद्धि गर्छौँ। जस्तै गरी हामी बिचमा हाम्रो प्रोग्राम अन्तर्गत चाहिँ उसको के युनिभर्सिटी कलेजका विद्यार्थीहरूलाई पनि हामीले बिमा दिइरहेछौँ र यता कता बाहिर जाँदाखेरि त्यसै पनि हाम्रो चहल पहल हुन्छ, हाम्रो हेमसेम हुन्छ बाहिरका मान्छेहरू, त्यहाँबाट पनि हामीले अहिले बिमाका अलिकति प्रचार प्रसार पनि गरिरहेका छौँ। अब हामी दत्तचित्त भएर यसैमा लाग्नको लागि हाम्रो एउटा भर्खरै उद्देश्यहरूमा हामीले थप गरेका छौँ। बिमा क्षेत्रलाई व्यापक ज्ञान बिमा क्षेत्रको ज्ञानलाई व्यापक बनाउने हाम्रो चाहिँ त्यसको लागि हाम्रो अलिकति साधन स्रोत पनि हामी बढाउँदैछौँ। अहिलेलाई चाहिँ हामी हाम्रो फोकस भनेको चाहिँ नि दक्षता हासिल गराउनलाई मात्रै बढी फोकस भएको छ। अहिले तपाईँहरूले जुन बिमा क्षेत्रको जनशक्ति उत्पादन गर्न बिमालाई बुझ्ने मान्छेहरू उत्पादन गर्न काम गरिरहनु भएको छ, तर सिङ्गो नागरिकसँग जोडेर हेर्ने हो भने बिमाको साक्षरताको अवस्था चाहिँ कहाँनिर छ? यहाँले के पाउनुहुन्छ? यहाँको लामो समय बिमा क्षेत्रको अनुभव पनि छ। बिमाको साक्षरताहरू मैले एउटा तुलनात्मक रूपमा कुरा गर्ने हो भने जब हामी नेपालमा बिमा सुरु गऱ्यौँ 2025 सालमै भन्छु म चाहिँ बिमाको खास विधिवत रूपमा सुरु भएको सम्पूर्ण रूपमा सुरु भएको त्यसपश्चात बिमाको ज्ञान भनेको मानिसहरूमा पटक्कै पनि देखिएको थिएन। केही यो जीवन बिमा गर्नमा केही व्यक्तिहरू खास गरेर जागिरे व्यक्तिहरू चाहिँ केही बुझ्थे, उनीहरूले केही बुझ्थे, तर जनजीवनमा चाहिँ त्यसको बारेमा केही पनि ज्ञान थिएन। र क्रमशः यसको बिमा ज्ञान वृद्धि हुँदै गएपछि अहिलेसम्म आउँदाखेरि बिमा भनेको र खास गरेर यो 2072 को भूकम्पपछि मानिसमा बिमाको चेतनाको लहर बढी आयो र अनि त्यसपछि फेरि त्योभन्दा अगाडि
कृषि बिमाको सुरुवात भयो। कृषि बिमाले पनि गाउँ गाउँमा बिमा गर्नुपर्छ, बिमा भनेको के हो भन्ने कुरा थाहा भयो, मानिसहरूलाई थाहा भयो। मैले अहिलेसम्म भने थाहा भयो भने तर थाहा भए तापनि मानिसहरूमा बिमा गराउने चेतना, बिमा गराउनुपर्छ, बिमामा के हो भन्ने त थाहा भयो मानिसलाई। थाहा भएको कारण पनि अर्को छ, मान्छेको यो विज्ञापनहरू भयो, हातमा अहिले दूर दराजमा पनि स्मार्टफोनहरू पुगेको छ, त्यसले गर्दा बिमाको ज्ञान छ। तर बिमाको एउटा संस्कृति, बिमाको कल्चर चाहिने अझ पनि राम्रोसँग चाहिने हुन सकेको छैन, अभिवृद्धि हुन सकेको छैन। हाम्रो अबको टार्गेट भनेको बिमाको कल्चरलाई चाहिँ हामीले अभिवृद्धि गराउनु। बिमा साक्षरता अथवा बिमाको अर्थ बिमालाई बुझ्नु र व्याख्या गर्न सक्नु मात्रै बिमा साक्षरता होइन, होइन त? होइन, एकदम होइन। अहिले बिमालाई बुझेको मान्छे अधिकांशै छ। ज्ञान भयो, संस्कार भएन के। एउटा चाहिँ एकदम सामान्य एउटा प्रिमियम तिरेर पनि हामीले बिमा गर्दैनौँ। इलाइट वर्गहरूले पनि बिमा गरेको छैन। बिमा भनेको जो वर्गले यो ब्याङ्कको ऋण ल्याएको छ त्यसले बिमा गरेको छ, त्यसले किनभने अनिवार्य गराउनु परेको छ। त्यस्तै गरेर अब गाडीहरूको बिमा अहिले भयो, किनभने रूपले भयो। यो अनिवार्यता बाहेक आफूले स्वेच्छाले बिमा गराउने जनसङ्ख्या चाहिँ अति नै कम छ। जस्तो शर्माजी, त्यसको कारण के होला? अघि यहाँले भन्नुभयो त्यो कल्चर पनि छैन, मान्छेलाई बिस्तारै बिमाबारे ज्ञान बढ्दैछ, बिमा साक्षरताको दर पनि बढ्ला। प्रतिशतका हिसाबले 2076मा 22% छ भनिएको थियो, त्यो अवश्य बढेको छ। त्यसको कारण चाहिँ जस्तो बिमा कल्चर स्थापित नहुनुमा बिमा बजार परिपक्व भएन कि बिमा साक्षरतासँग आम मान्छेहरूले जसरी त्यसको फाइदा लिनुपर्ने पाटो थियो त्यसका कारणले भएन, के जस्तो लाग्छ यहाँलाई? एकदमै हाम्रो संस्कार, बिमाको संस्कार किन भएन? यता युरोपतिर चाहिँ तपाईँ जानुहुन्छ भने बच्चादेखि जन्मेदेखि मरेसम्म ऊ बिमामा डुब्छ, होइन? मर्दाखेरि पनि मेरो मरेको खर्च वर्च चाहिँ मेरो केटाकेटीहरूलाई लगाउनु हुन्न, अन्यलाई लगाउनु हुन्न भनेर आफूले त्यो फ्युनरल एक्सपेन्सेस भन्ने दाह संस्कार खर्चको पनि उसले बिमा गरिरहेको हुन्छ, होइन? जन्मेदेखि मृत्युसम्मको। जस्तो अब ऊ पर्छ के तपाईँको बिरामी पर्छ, त्यसको बिमा गरेका हुन्छ। दुर्घटना पर्छ, त्यसको बिमा गरेका हुन्छ। आफू मर्दाखेरि आफूमा आश्रित भएको मान्छेको बिचल्ली पर्छ, त्यसको बिमा गरेका हुन्छ, होइन? हुँदै तपाईँको दाह संस्कारको पनि बिमा गरेका हुन्छ। भनेपछि हामीमा एजुकेसन त भएको, तर डिप रुटेड एजुकेसन भएन कि अथवा डिप रुटेड कल्चर भएन। अब त्यसमा हाम्रो दोष पनि हाम्रै पनि छ। हामीले पनि सिङ्गो बिमा बजार जस्तो कम्पनीहरू छन् जसले व्यवसायसँग जोडेका छन्, साक्षरतालाई प्रायोरिटी दिएको देखिँदैन। एक्ज्याक्टली, मेरो भनाइ पनि त्यही हो। कुरा के भने अब बिमा कम्पनीहरूको काम मेरो साक्षरतालाई चाहिँ मैले वृद्धि गर्नु, साक्षरतालाई वृद्धि गरेर मलाई व्यवसाय अटोमेटिक आउँछ भन्ने कुरा उहाँहरूले CSR भन्छौँ नि हामीले, एउटा सोसियल रेस्पोन्सिबिलिटीको रूपमा एउटा हाम्रो आफ्नो जवाबदेहिताको सामाजिक जवाबदेहीको रूपमा उहाँहरूले बिमाको प्रचार गर्नु भएन, खालि आफूले बिमा कसरी तान्ने भनेर मात्रै गर्नुभयो क्या। त्यसको पनि CRSको पाटो उहाँहरूले बिर्सिनुभयो। हजुर, खालि व्यापार म गएर तपाईँ कहाँ आउने, तपाईँ कहाँ गएर तपाईँहरूको व्यापार तपाईँलाई जसरी पनि फकाइ गरेदेखि लिएर कन्भिन्स गरेदेखि लिएर व्यापार लिने अनि सिद्धु तपाईँलाई मात्र गराएर पनि भएन क्या। तपाईँको वरिपरिकोलाई पनि मैले एउटा कल्चर त बसालिदिनु पर्यो। अब त्यो पाटो बाँकी छ। जस्तो तपाईँले अब लामो अनुभव छ, 50 वर्ष अनुभव भएको बिमा संस्थानमै रहनुभयो, निको इन्सुरेन्सको कार्यकारी अधिकृत पनि यहाँ भइसक्नुभयो। बिमा सेक्टरको यति लामो अनुभव छ, यो सरकारले पछिल्लो पटक वित्तीय साक्षरतालाई यति धेरै जोड गरेको देखिन्छ। त्यो भित्र बिमा साक्षरतालाई सँगै लैजानु पर्ने थियो, त्यो पाटो पनि सिङ्गो सरकार पनि चुके जस्तो यहाँलाई लाग्दैन? मलाई पनि त्यही लाग्छ। वित्तीय साक्षरता भन्नाले बिमा साक्षरता पनि हो है भन्ने कुरामा हामी त्यसमा लाग्न सक्नुपर्छ। ब्याङ्कको खातासँग जोड्नलाई यति धेरै मेहनत गरेको छ सरकारले, सबै सामाजिक सुरक्षाहरू त्यहीँ जोड्या छ। मान्छेलाई धेरैभन्दा धेरै वित्तीय बैङ्किङ साक्षरताका निम्ति ब्याङ्कहरू र सरकार सँगसँगै छ। तर बिमालाई चाहिँ बाहिर राखेर बिमा प्राधिकरण अथवा बिमासँग जोडिएका निकायहरूलाई मात्रै आफ्नो ढङ्गले गर भनिदिए जस्तो लाग्छ, होइन? हजुर, एकदम मलाई पनि त्यही लाग्छ। किन बिमासँग पनि जोड्नुपर्छ।
जस्तो सामाजिक सुरक्षाको कुरो कार्यक्रमहरू पनि बिमासँगै लिएर जानुपर्छ। बिमाले त अनेक किसिमको स्किमहरू ल्याउन सक्छ नि, होइन र? यो जोखिम नागरिकमा भएको जोखिम हस्तान्तरण गर्ने पाटो हो यो मुख्य कुरा, होइन? पाटो एकदम हो त्यो नागरिकहरूलाई पर्ने जोखिम भोलि आफूले चाहिने तपाईँको यो राहत दिनु सट्टा बिमाको रूपमा प्रिमियम तिरिदिएर नेपाल सरकार तिरेर त्यो राहतको जुन रूपमा जुन तिरिन्छ त्यसलाई बढाएर 10 गुणा 12 गुणा 15 गुणा बढाएर मान्छेलाई चाहिँ गर्न सकिने स्किमहरू पनि गर्न सकिन्छ। त्यो बिमाको प्रिमियममा त्यतिको पर्दैन पनि पर्दैन। झोप्रोदेखि लिएर ठुलो घरहरूसम्म पनि बिमा गर्न सकिन्छ। त्यसको एउटा एक प्रकारको हुन्छ जसलाई हामी इन्डेक्स इन्स्योरेन्स पनि भन्छौँ, होइन? जस्तो बिमालाई उद्योग कल कारखानाको वृद्धि विकास, गरिबी न्यूनीकरण, त्यो पाटोबाट कृषि क्षेत्रको व्यवसायीकरण, त्यो पाटोबाट मसिनो गरी जोड्नुपर्ने जरुरी छ, एकदमै जरुरी छ। अहिले कृषिमा अनुदान दिएकै कारणबाट मात्रै यो अलि जति पनि भएको छ अहिले बिमा अनुदान दिएको कारणबाट भएको छ, होइन? अब त्यस्तै गरेर चाहिने अब कल कारखानाहरूको अब यो व्यापारीहरूको बिमा त किन हुन्छ भने ब्याङ्कले लोन नलिकन कुनै पनि व्यापार चलाएको छैन। हेर्नुहोस् ठुल्ठुला व्यापारहरू जब ऋण लिन्छ ऋणको लागि चाहिँ बिमा गराउने कम्पलसरी गरेको त्यो गर्छन्। खास गरेर धेरैजना के भने मध्यम वर्गीय र न्यून आय भएका वर्गीयहरू छ नि, यिनीहरूलाई हामीले जोड दिनुपर्छ र सामाजिक सुरक्षामा पनि यिनीहरूलाई नै जोड दिएर बिमा गराउने अब कता सरकारबाट हुन्छ कि उनीहरू आफैलाई बिमा गराउने वातावरण बनाइदिएर हुन्छ कि त्यो एउटा चाहिने वातावरणको योजना हामीले तर्जुमा गर्नुपर्छ। जस्तो तपाईँहरू जस्तो इन्स्टिच्युट स्थापना भएर बिमालाई सिपसँग साक्षरतासँग जोडेर बिमाको कम्पनीभित्रका अब कर्मचारी भनौँ अथवा जनशक्ति भनौँ उहाँहरूलाई तपाईँहरूले जसरी काम गरिरहनु भएको छ, यसलाई बिमाको आम मान्छेसँगको साक्षरताका लागि विद्यालयको करिकुलमदेखि विश्वविद्यालयको करिकुलमसम्म यसलाई राख्ने गरी तपाईँहरूले पहल गर्नु भएको छैन? एकदम गरिरहेका छौँ। अब अस्तिसम्म त हामीले तालिममा गएको थियौँ है, तालिममा गएको थियौँ र यो प्रोफेसनल भनौँ यो पेसागत तालिमहरू हामीले गरेका थियौँ। अब हाम्रो चाहिने के भने अहिले भर्खर आएर चाहिने उद्देश्यमा थप के गरेका छौँ भने इन्सुरेन्समा MBA गर्ने, होइन? त्यसको कलेजै एकाडेमी अर्को पाटो हामीले खोल्दैछौँ भने अस्ति भर्खर मेरो साधारण सभा भयो। त्यो चाहिँ काठमाडौँभित्र कि बाहिर? अब अहिले काठमाडौँमा गरेपछि त त्यसपछि बाहिर अथोरिटी डेलिगेसन भइहाल्छ नि। प्रत्यक्ष रूपमा जोडिएको जनशक्तिमा यहाँहरू सीमित हुनुहुन्छ। अब यसलाई सिङ्गो बिमाको बजार विस्तारमा चाहिँ यहाँको भूमिका, यहाँको योगदान चाहिँ कतिको छ? अब रहन्छ। अब चाहिँ अहिलेसम्म हामी त्यतिमै थियौँ हगि। अब इन्डाइरेक्ट वेमा प्रचार प्रसार गर्ने हामीले सधैँ थियो, तर अब हामी डाइरेक्टमै हामी जान्छौँ। भोलिका दिनमा जस्तो आज तपाईँहरू एउटा ढङ्गले काम गरिरहनु भएको छ, कम्पनीहरूले बिमामा धेरै आकर्षित गराउन मान्छेहरूलाई बिमा गरून् भन्ने ढङ्गले काम गरिरहेछ, सरकारले बिमा प्राधिकरणलाई स्वायत्त निकाय बनाएर अलिकति ठुलो स्केलमा काम गर्न खोजिरहेको छ, तर ती सबैलाई एक ठाउँमा राखेर भोलिका दिनमा आम मान्छे एकजना नागरिक आफै बिमा कम्पनीको ढोका ढक्याउँदै मलाई बिमा गर्नु छै भन्ने आउने दिन ल्याउनलाई के गर्नु पर्ला? एक्ज्याक्टली मैले अघि भनेको कुरा के भने जुन संस्कार बसाल्नुपर्छ भनेको नै त्यही हो कि भोलि म बिना केही गर्न सक्दिनँ है भन्ने कुरा जस्तो भन्नु पर्यो। मैले घर बनाएँ, अब मलाई बिमा गरिहाल्नुपर्छ किन मेरो यहाँ पुँजी परिसक्यो, केही परिहाल्यो भने के हुन्छ भन्ने कुरा एउटा हतर्पत बिमा कम्पनीमा गएर ढकाउने कामहरू गर्ने। त्यस्तै म बिरामी पऱ्यो भने मलाई ठुल्ठुला बिरामी पऱ्यो भने मैले कुन साधन स्रोतबाट ल्याउने, त्यसको लागि मैले यो के घातक बिमा, घातक रोग बिमा, मेडिकल बिमा गर्नु पर्यो भनेर चाहिने एउटा अवेरनेस क्रिएट गर्ने। त्यस्तै गरेर चाहिने मेरो कृषिको चाहिने गाई बस्तु मऱ्यो भने मैले चाहिने गर्नुपर्ने के मैले चाहिने त्यो त्यसको क्षतिपूर्ति पाएर मैले तुरुन्तै त्यसको पुनर्स्थापना गरेर तुरुन्तै मेरो आफ्नो व्यापार व्यवसाय जे छ त्यसलाई चाहिने कन्टिन्यू गर्ने हो। यो चाहिने एउटा मान्छेको दिमागमा संस्कार बनाउनु छ। त्यसको लागि हामी सबैले इन्टिग्रेटेड वेमा काम गर्नुपर्छ, एउटा एकत्रित वेमा। यसमा अब आएर यो इन्स्टिच्युटको पनि निकै ठुलो भूमिका रहन्छ। अघि अब हामीले गर्ने भनेको प्रचार प्रसार र ठाउँ ठाउँमा गएर
विज्ञापन गरेर भनिदिने र गरिदिने हो होइन। त्यस्तै अब कोही चाहिँ अब क्यारिकुलम डेभलप गरेर कलेज स्कुलदेखि नै बिमाको क्यारिकुलम त्यसको लागि त प्रयास भएको छ, नभए होइन। बिमा अहिलेको बिमा समितिबाटै पनि धेरै प्राधिकरणबाट पनि भएको छ क्यारिकुलम डेभलप गर्ने र यो के स्कुल कलेजहरूमा गर्ने। अहिले इन्स्टिच्युटबाट चाहिँ पनि अब कलेजै खोल्ने MBA भनेर हामीले इन्सुरेन्समा युनिभर्सिटीमा MBA छ, इन्सुरेन्स भने एउटा सानो टपिक छ। भोलि हामी MBA पास गरेरलाई पनि 1 वर्षकै चाहिँ इन्सुरेन्सै दिने, BBA गर्ने इन्सुरेन्सकै सबै दिने, त्यसको ज्ञानहरू दिने, त्यसले गर्दा त्यसको घर घरमा ज्ञान पुग्छ। यस्तो कुराहरू पनि हामीले चाहिँ लागिरहेछौँ। यसमा चाहिँ नि सबैको इन्टिग्रेटेड वेमै जानुपर्छ। बिमा, ब्याङ्किङ र इन्सुरेन्स एकैचोटि र सरकारको प्लानहरू जुन छ नि, जस्तो सरकार मैले अघि नै भने नि यहाँहरूको योजनामा हामी पनि सँगसँगै छौँ। नेपाल FM नेटवर्क तपाईँहरूसँगै छ। स्योर। अन्तिममा जसले तपाईँलाई अहिले सुनिरहनु भएको छ, यो तपाईँको इन्स्टिच्युट बिमा साक्षरता समग्र बिमाको बारेमा जोडेर केही भन्न चाहनुहुन्छ? उहाँहरूलाई म के भन्छु भने बिमाको एकदम जसरी हामी मान्छेलाई लाउन खान र सम्पत्ति जोड्न चाहिँ जुन आधारभूत जुन हामीलाई लाउन खानलाई हो सम्पत्ति जोड्ने भनेको र बस्नलाई यो जुन आधारभूत हामी सम्पत्ति जोड्छौँ, त्यो सम्पत्तिको सुरक्षाको लागि प्रतिस्थापन गर्नको लागि केही भयो भने तुरन्तै बिमा चाहिँ गरि नै दिइहाल्नु होला र आफ्नो जीवनको पनि बिमा गर्ने होला। भोलि विचलित नहोस् आफ्नो उसको डिपेन्डेन्टको, र भोलि आफ्नो बुढेसकालमा पनि पैसैमाथि एउटा भर पर्नु नपरोस् भनेर जीवन बिमा पनि गर्नु होला र चाहिँ यो हाम्रो उसको लागि आफ्नो स्वास्थ्यको लागि पनि यो चाहिँ औषधोपचार बिमा पनि गर्नु होला भनेर चाहिँ म यति सन्देश चाहिँ दिन चाहन्छु। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। भोजराज शर्माज्यूसँगको कुराकानी सुनेपछि अझ धेरै कुरा प्रष्ट भयो नै होला। हामीलाई हात्तीगौडा काठमाडौँबाट रुबिना सेढाईले बिमा कम्पनीले बिमा गर्नु अघि बिमा गरिने वस्तु वा सम्पत्ति हेर्ने गर्छन् कि कागजपत्रको आधारमा मात्र मूल्याङ्कन गरी बिमा गर्छन् कि भनेर सोध्नु भएको छ। रुबिनाजी, बिमा कम्पनीले साना साना रकमको सम्पत्तिको बिमा गर्दा बिमा गरिने सम्पत्तिको निरीक्षण गर्ने गर्दैनन्। साना साना रकमको बिमाको समेत निरीक्षण गर्दा कम्पनीलाई प्रशासनिक झन्झट हुन्छ। त्यस्तै बैंकमा धितो राखिएको सम्पत्तिको बैंकले पहिले नै निरीक्षण गरी मूल्याङ्कन गरिसकेको हुनाले बिमा कम्पनीले पुनः निरीक्षण गर्नु पर्दैन। तर ठूला ठूला रकमका सम्पत्ति र बैंकमा धितो नराखे सिधै बिमा गरिएका साना बाहेकका सबै सम्पत्तिको बिमा कम्पनीले बिमा गर्नु अघि निरीक्षण गर्नुपर्दछ। बिमा गरिने सम्पत्तिमा हुने जोखिम के कस्तो छ भनेर मूल्याङ्कन गर्नका लागि बिमा कम्पनीहरूले निरीक्षण गर्ने गरेका हुन्। बिमाका विषयमा जान्नुपर्ने सुन्नुपर्ने विषय धेरै छन्। यदि तपाईलाई बिमाका विषयमा कुनै जानकारी थाहा पाउन मन लाग्यो भने हामीलाई प्रश्न पनि टिपाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो इमेल ठेगाना हो radio.bima@gmail.com वा तपाईँ नेपाल एफएमको फेसबुक पेजमा पनि बिमाबारे प्रश्न गर्न सक्नुहुनेछ वा तपाईँ नेपाल एफएमको टेलिफोन नम्बर 5388-505 मा टेलिफोन गरेर जुनसुकै बेला पनि प्रश्न टिपाउन सक्नुहुनेछ। बिमा सम्बन्धी महत्त्वपूर्ण जानकारी अङ्कमा बिमा। बिमा कम्पनीहरूले आर्थिक वर्ष 2078-79 को असार मसान्तसम्ममा 11,722 जनालाई कर्मचारीका रूपमा प्रत्यक्ष रोजगारी प्रदान गरेका छन्। जाँदा जाँदै हाम्रो प्रश्न तपाईको उत्तर। यो हप्ताको प्रश्न सोध्नु अगाडि अघिल्लो हप्ता सोधेको प्रश्नको उत्तर मिलाउने विजेताको विषयमा जानकारी दिन्छौँ। गएको हप्ता हामीले जीवन बिमा कति प्रकारका हुन्छन् तिनीहरूको नाम सहित हामीलाई लेखी पठाउनुहोस् भनेर सोधेका थियौं। यसको सही उत्तर हो जीवन बिमा 3 प्रकारका हुन्छन्: आजीवन जीवन बिमा, सावधिक जीवन बिमा र म्यादी जीवन बिमा। हामीले सोधेको प्रश्नमा 55 जना श्रोताले उत्तर लेखेर पठाउनु भएको छ। ती मध्ये 11 जनाले इमेलमा र 44 जनाले फेसबुक पेजमा जवाफ लेखेर पठाउनु भएको छ। जवाफ पठाएका सबै उत्तरहरू गलत भएका छन्। यसकारण यो अङ्कमा हामीले कसैलाई पनि विजेता घोषित गर्न सकेनौं। अन्तमा हाम्रो प्रश्न तपाईको उत्तर। हाल नेपालमा जीवन, निर्जीवन र पुनर्बिमा कम्पनी गरी कुल बिमा कम्पनीहरूको संख्या कति छ?
लेखी पठाउनुहोस्। त्यसका लागि हाम्रो इमेल ठेगाना हो radio.bima@gmail.com। सही उत्तर पठाउनेहरू मध्ये गोलाप्रथाबाट 3 जनालाई आकर्षक उपहार उपलब्ध गराइनेछ। यिनै जानकारी अनि सामग्रीसँगै रेडियो कार्यक्रम बिमा जागरणको आजको अङ्कबाट बिदा लिने समय भएको छ। आजका लागि प्राविधिक साथीलाई धन्यवाद। अहिलेको रेडियो कार्यक्रमको अर्को अङ्कमा बिमा सम्बन्धी थप महत्त्वपूर्ण जानकारी लिएर आउने नै छौँ। आजका लागि भने बिदा हुन्छौँ। नमस्कार।